Ruby's still here? No, यो पहिलाको यो डिजाइन चाहिँ यहाँ रहेछ साथीहरू, यसरी राखेर त टावर भयो, टावर छ ठुलो घर चाहिँ त्यो रहेछ टावर. मैंने हिंदी में आपको तो बुझाने की प्रयास किया था, लेकिन मेरा हिंदी इतना अच्छा नहीं है, इसलिए मैं पार्ट वन पार्ट टू में हिंदी से थोड़ा थोड़ा बोला हूँ, लेकिन अभी बोल नहीं सकता है, इसलिए मैं ये पार्ट थ्री से मैं हिंदी को बंद करके नेपाली में बुझा रहा हूँ. दोस्तों माइंड मत करना, मेरा हिंदी इतना अच्छी नहीं है, इसलिए मैंने हिंदी में बोलने बंद कर दिया. दोस्तों साथीहरू, अहिले चाहिँ हामी टापु घुमेर फर्केर आउँदैछौँ, र फर्केर आउँदै गरेको चाहिँ टाइममा चाहिँ पानीतिर एकदमै रमाइलो खालको डाँडाकाँडाको हरियाली डाँडाकाँडाको चाहिँ दृश्यहरू यहाँहरूलाई देखाउँदैछु. कस्तो लाग्छ हेर्नु होला, पारितिर डाँडा यहाँ गरिन कति रमाइलो देखिन्छ, रमाइलो देखिन्छ. Building house, parking, building, other building, parking. Yes, sir.
अहिले चाहिँ हामी फेरीमा ग्राउन्ड घुमेर फेरीमा घुमेर पानीमा जानु हुँदैन नि अब चाहिँ हामी यो जेल हेर्न जाँदैछौँ। ग्राउन्ड घुमेर त्यहाँदेखि त माथि माथि पनि छ। अहिले है म त गएको छैन नि। म त गएको फेरि म यहाँ जाँदैछु। साथीहरू म यहाँभित्र पसेपछि मात्रै देखाउनेछु साथीहरू। यो यो सबै यो माथि माथिको घरहरू सबै साथीहरू यो जुन सेतो बोर्डमा लेखिएको छ के भएको थियो र कसरी यहाँनिर यो सेन्ट्रल जेल बनाएको र यहाँ कैदीहरूलाई कसरी के गर्थ्यो भन्ने कुरोहरू यहाँ छोटकरीमा बताइएको छ र यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यो यसो भिडियो रोकेर फोटो खिचेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हेर्दा हुन्छ त्यहाँ के भनिएको छ, यहाँको नियमहरू के थियो त्यस्तो लेखिएको छ साथीहरू र होला तपाईँहरूले पनि। जेलको भित्र प्रवेश गरिसकेको छु अनि
अहिलेको जमानामा यो चाहिँ पुलिसहरू बस्ने ठाउँ होला यो तले तल Because every day it is emptying out. These guys are going out doing the worst of the possible jobs out there. These are the worst behaved men. Like, by this stage, there's animals out there. But you can imagine whatever the equivalent of those worst jobs are, these are the guys doing them. When they did the conversion, they said if you're in these cells, toilet leg irons are going to be the equivalent of 18 kilograms. यस्तो सानो सानो कोठामा राख्दो रहेछ त्यहाँमाथि भएन त्यस्तो उसमा बाँधेर पनि राख्दो रहेछ ताले तालामा तालामा पनि तल तालामा पनि त्यसरी राख्दो रहेछ होइन 17 वर्षको केटा रहेछ साथीले यो जोन बार्लिन्स भन्ने चाहिँ 17 वर्षको उमेरमै जेल परेको रहेछ त्यसैले मान्छे चाहिँ धेरै जग्गा जेल बस्दै आएछ साउथ वेल्समा नि बसेको रहेछ अनि एकाकामा जेल बस्दै बस्दै आएर अनि यहाँ कोलासा पनि बसेको छ र यो मान्छेलाई चाहिँ के गर्यो कसो गर्यो त्यो चाहिँ लेखिएको छैन साथीहरू यो पढेर हेर्नु होला त्यहाँ त्यो बोर्ड छ त्यो बोर्डमा लेखिएको छ र 15 वर्ष कति सजाय बस्नु भनेर बसेको छ यो चोरीको मुद्दामा खासै ठुलो केस चाहिँ होइन चोरीको मुद्दामा परेको थियो साथीहरू हेर्नु होला त्यहाँ बोर्डमा लेखिएको छ कस्तो कस्तो छ So there's lots of individual convict stories around, and what you'll get from them, I'm John Barnes, I'm sure these will be similar, they're all pretty similar, but this William Curtis down here, like this to me is the perfect Port Arthur story, as people start to read it, right, you're at Port Arthur, oh, this guy's just stolen a coat, this seems a bit rough, and then you get a little bit further down, oh, and he's having a hardened criminal, right, the non-violent way to get to Port Arthur is running away. Another tough job is rock breaking. So just spend your day, you typically might actually be chained to something doing that and turning big rocks into little rocks. This is genuine convict broken rocks, fairly sure. To get told that. And that, all of that reclamation out there, the way they did that, with those big beams coming out of the forest, laid as a lattice, and then filled with this, like this.
and there's never been buildings out there. Just even convicts. यो साथी भित्रको यो कतिजना गाइड लिएर यो यसको हिस्ट्रीहरू बताउँदै हुन्छ माथि तालामा जानु थियो साथीहरू माथि तालामा ए माथि माथि जाने ठाउँ पनि छ झन् चाहिँ साथीहरू यहाँ हेर्नु त अब यो कहिले जुगको घर हो कति शताब्दी 15th century भनेपछि त हेर्नुहोस् र पनि अहिलेसम्म थामिरहेको छ यो घरले सबै भित्रको लडेर गइसकेछ तालाहरू पनि भत्केर गइसकेछ यो कति चार ताले छैन छ घर देखाउँदैछ माथि एउटा चार तले घट्छ यो यतिखेर चाहिँ साथी चाहिँ यहाँ चाहिँ सानो गल्ती गर्नेहरूलाई पनि यहाँ ल्याउँथ्यो रहेछ साथीहरू त्यहाँदेखि आएर दुईवटा होला तिनवटा यस्तो रहेछ त्यो कारणले यो लगाएको चाहिँ साथीहरू लड्छ भनेर लगाएको यो पछाडि लगाएको साथीहरू बेरा नलडोस् भनेर इतिहास नमेटियोस् भनेर अर्को ब्लक छ यो ब्लक साथीहरू अहिले चाहिँ म अर्को बिल्डिङतर्फ लाग्दैछु यो अर्को बिल्डिङ चाहिँ यो जेल होइन यो आर्मीको जुन त्यहाँ रेखदेख गर्ने अफिसरहरू हुन्छ त्यस्तोहरू बस्ने बिल्डिङ रहेछ यो चाहिँ यसमा जाँदैछु र यहाँ सबै भत्किसकेको छ तर पनि म हजुरहरूलाई देखाउँछु यो लडिसकेको भए पनि हेर्नु होला बाथरुम टोइलेट छ साथीहरू के लेखेको छ साथीहरू यो व्यक्तिको नाम चाहिँ चार्लस ओ हार्बुट भन्ने नाम रहेछ यो व्यक्तिको र 1833 1844 पदार्थको कमान्डर अफिसर भएर बसेको रहेछ र त्यस उसको पालोमा चाहिँ
सबै कैदीहरूलाई सानो ठुलो जस्तो पनि कैदीलाई एउटै नजरले हेर्ने गर्थे रहेछ र धेरै समयसम्म उसले त्यहाँनिर आफ्नो शासन चलाएको रहेछ र साथीहरू हेर्नु होला त्यहाँ पढेर हेर्नु होला यहाँहरूले पनि देख्नेछ र कस्तो व्यक्ति रहेछ भन्ने कुरो र पढ्नु होला यहाँहरूले पनि साथीहरू अब चाहिँ म यो ब्लकलाई छोडेर यो जुन टावर छ यो टावरतिर जाँदैछु यो टावर चाहिँ साथीहरू यो आर्मी अथवा पुलिसहरू माथि बसेर यहाँबाट चाहिँ सबैतिर नजर लगाएर हेर्ने टावर रहेछ त्यो टावरतिर जाँदैछु यो टावरको दृश्य देखाउँदैछु यो साथीहरू कस्तो लाग्छ हेर्नु होला यहाँबाट चाहिँ ड्युटी गर्छ रहेछ साथीहरू साथीहरू यो पहिला यहाँको जुन घरहरू कसरी बनिएको थियो कस्तो प्रकारको थियो त्यो चाहिँ सबै यो डिजाइनहरू चाहिँ यो म्याप यहाँ बनाएर राखेको छ साथीहरू यो म्याप हेर्नु होला यो सबै यहाँ कता कता टावर थियो कता कता जेल थियो कता कता अफिसरको घरहरू थियो त्यो सबै यहाँनिर बनाएर राखेको छ साथीहरू हेर्नु होला साथीहरू अब म यो तेस्रो भागलाई यहीँ अन्त्य गर्दैछु र अहिलेसम्म एक भागदेखि तिन भागसम्म आउँदा यहाँहरूलाई कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनु होला र मैले अब आउने चार भाग बनाउँदै जान्छु म र यो मैले हिन्दीमा पनि प्रयास गरेको थिएँ प्रयास गरेको सफल भयो होइन म त्यति हिन्दी नजान्ने भएकोले गर्दा मैले नेपालीबाटै सुरु गरेँ साथीहरू र कस्तो लाग्छ सेयर कमेन्ट गर्नुलाई साथीहरू